दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ। तपाईको समय, तपाईको समाचार र म छु तपाईहरुसँग निर्दोषिका तामाङ। कोरोना संकटले प्रभावित राज्यहरूका हरेक तह र तबकासम्म पुगेर एउटा विस्तृत र निष्पक्ष रिपोर्ट तयार पार्नको निम्ति कमिटी गठन गर्न भनी डाकिएको अल अपोजिसन पार्टी मिटिङलाई सिक्किम सरकारले अनुमति दिएन। सामाजिक तथा राजनैतिक कर्मी पासाङ शेर्पाले आज पत्रकार सम्मेलन डाकेर यसबारे जानकारी गराए। सरकारले वर्तमान अवस्थामा सामाजिक दूरी राख्नुपर्ने प्रोटोकलको कारण उक्त मिटिङको अनुमति नदिएको उनले बताए। तर सत्तारूढ एसकेएम पार्टीले भने सामाजिक दूरीको खिल्ली उडाउँदै बहुसंख्यामा मानिसहरू भेला गरेर कार्यक्रम गरिरहेको शेर्पाले दाबी गरेका छन्। के सामाजिक दूरी र अन्य प्रोटोकल केवल विपक्षी राजनैतिक पार्टी र सामाजिक कार्यकर्ताको निम्ति मात्र हो भन्दै तिनले प्रश्न तेर्स्याएका छन्। यसको साथै सरकारले आफ्नो कमी कमजोरी उजागर हुन्छ भन्ने डरले अल अपोजिसन पार्टी मिटिङलाई अनुमति नदिए पनि आफूहरू व्यक्तिगत रूपमा भए पनि लागि पर्ने र कोरोना संकटको कारण प्रभावित सबैलाई समेटेर एउटा विस्तृत रिपोर्ट तयार पारेर नै छाड्ने तिनले थप बताए। उल्लेखनीय छ, राज्य सरकारले गठन गरेको इकोनोमिक रिभाइभल कमिटीले सबै तबकालाई समेट्ने काम नगरेको भन्दै सबै विपक्षी पार्टी, विभिन्न सामाजिक संगठन र व्यक्ति विशेषको एउटा कमिटी गठन गरेर स्वतन्त्र रिपोर्ट बनाउने र यसलाई राज्य साथै केन्द्र सरकारलाई बुझाउने पासाङ शेर्पाले पछिल्लो पत्रकार सम्मेलनमा बताएका थिए। यस पहलको निम्ति डाकिएको बैठकलाई सरकारले अनुमति नदिएको हो। 25 तारिक मेको दिन एउटा पत्रकार सम्मेलन डाकेर कोभिड-19 ले सिक्किममा पारिरहेको प्रकोप, आर्थिक, सामाजिक अनि राजनीतिक र शैक्षिक प्रकोपहरूबारे एउटा विस्तृत जानकारी अथवा एउटा विस्तृत रिपोर्ट रेडी गर्नका लागि हामीले अल पोलिटिकल पार्टी मिटिङ्स गर्छौँ भनेर हामीले घोषणा गरेका थियौँ र त्यसपश्चात 27 तारिकको दिन हामीले सिक्किम सरकारलाई अनुरोध गर्यौं कि यो जुन चाहिँ अल पोलिटिकल पार्टी मिटिङ छ त्यसको लागि पर्मिसन दिया जाओस् भनेर र उहाँहरूले हिजो मात्रै हामीलाई त्यो पर्मिसन दिँदैन भनेर उहाँहरूले हामीलाई इन्फर्म गर्नु भएको छ र जुन चाहिँ पोलिटिकल पार्टी मिटिङ हामीले गर्ने निधो गरेका थियौं त्यो पोलिटिकल पार्टी मिटिङ प्रत्यक्ष रूपमा हुन सकेन। कारण उहाँहरूले के भन्दैछ भने आफ्टर 31 लकडाउन खुल्यो भने मात्रै दिने भन्ने छ र अहिले जुन भर्खर नोटिफिकेसन आज जारी भएको छ सिक्किम सरकारबाट त्यो भित्र फेरि पोलिटिकल सोसियल ग्यादरिङ्सहरू अथवा मिटिङ्सहरू गर्नु नदिने नै भनेर उहाँहरूले त्यसमा के भन्छ नोटिफिकेसनमा लेखेको छ। र विशेष गरेर हामीले चाहिँ एउटा कम्प्रिहेन्सिभ सोसियो इकोनोमिक रिपोर्ट सबमिट गर्नको लागि र हामीले जम्मै एसओपीसहरू जे छ सरकारको अनि सोसियल डिस्टेन्सिङको नर्म्सहरू जे छ त्यो सबैलाई पालन गरेर केवल 30 जना मान्छेलाई मात्रै बोलाएर हामीले निर्णय अथवा यो जुन चाहिँ मिटिङ गर्ने निधो गरेको थियौँ त्यो मिटिङ गर्ने निधो गरेकोमा चाहिँ त्यो जुन चाहिँ मिटिङ हामीले निधो गरेको थियौँ त्यो चाहिँ सोसियल डिस्टेन्स गरेर पनि हामीलाई नदिने भन्दैछ एकापट्टि र अर्कोपट्टि र यो जुन चाहिँ सोसियल ग्यादरिङ र पोलिटिकल ग्यादरिङ हुनु हुँदैन भन्ने चाहिँ केवल अपोजिसन पोलिटिकल पार्टी, सोसियल र पोलिटिकल एक्टिभिस्टहरूको लागि मात्रै रहेछ सिक्किममा। कारण म तपाईहरुलाई एक-एकवटा फोटो देखाउँछु। यो अहिले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले चाहिँ के गर्दैछ भने सिक्किम क्रान्तिकारी मोर्चा पार्टी आफै लागेर रुलिङ पार्टी आफै लागेर भटाभट सिक्किममा एसोसिएसनहरू गठन गर्नु थालिसक्यो। दार्जिलिङ च्याम्बर अफ कमर्सका उपसभापति विमल मैत्रीले दार्जिलिङ बजार केही दिनको लागि परीक्षणको रूपमा 2 चरणमा खुल्ला रहने जानकारी दिएका छन्। तिनले सोमबार, बुधबार, शुक्रबार लुगा, जुत्ता अनि कस्मेटिक इत्यादिका दोकानहरू खुल्ला रहने अनि मंगलबार, बिहीबार र शनिबार इलेक्ट्रोनिक्स, मोबाइल पसलहरू सबै खुल्ला रहने बताएका छन्। डल्लै बजार एकसँगै खोलिँदा चाहिँ अप्ठ्यारो नै हुँदै थियो किनभने बहुत बेसी भिडभाड भयो। त हामीहरूले निर्णय गर्यौं कि डल्लै बजार एकसँग नखोलेर हामीले आधी बजार खोल्नु भन्यो। त जसले गर्दा कि अलिक मान्छेको भिड पनि कम्ती होस् अनि अलिक सोशल डिस्टेन्सिङको कुरा पनि मेन्टेन गरियोस्। त हामीले बजार एक दिन आधी खोलिने, एक दिन आधी खोलिने त्यो पाराले मिलाएको छौँ। त जसले गर्दा चाहिँ डल्लै बजार एकैचोटि चाहिँ खोलेर भिडभाड हुँदैन। त त्यसमा हामीले क्याटेगोरी वाइज अलिक छुटाएको छौँ। त
जस्तो यसमा के गरेको छ भने हार्डवेयर, इलेक्ट्रिकल्स, इलेक्ट्रोनिक्स, मोबाइल, टिम्बर काठको दोकान, मोटर पार्ट्स र भाँडा दोकानहरू योहरूले चाहिँ खोलिदिने हामीले मिलाएको छौँ। मङ्गलबार, बिहिबार र शनिबार 3 दिन। यो 3 दिन चाहिँ यो ग्रुपले खोल्ने हो र खोल्ने समय चाहिँ 8 बजीदेखि लिएर 3 बजीसम्म। 3 बजी चाहिँ उहाँहरूले एकदम बन्द गरिहाल्नुपर्ने हो। 3 बजीदेखि उता चाहिँ खुल्ला नराख्ने। मङ्पुका साहित्यकार दिलीप कुमार उर्फ डीके परियारको आज बिहान 8:30 बजे आकस्मिक मृत्यु भएको छ। उनको 71 वर्षको उमेरमा आज बिहान आफ्नै घरमा हृदयघातको कारण निधन भएको हो। उनको शवयात्रा भोलि निकालिने परिवार सूत्रले जनाएका छन्। डीके परियार सिन्कोना बगानका अवकाश प्राप्त कर्मचारी थिए भने उनले 60 को दशकमा धेरैवटा साहित्यिक पत्रिकाहरूको सम्पादन अनि प्रकाशन पनि गरेका थिए। 60 को दशकमा दियो अनि दियालो जस्ता पत्रिका साथै हिमालचुली, सुनचरी, आजभोलि अनि हिमालय दर्पण नेपाली दैनिक पत्रिकामा उनको धेरैवटा लेखहरू प्रकाशित छन्। उनको आकस्मिक निधनले मङ्पुको साहित्यिक क्षेत्रमा अपूरणीय क्षति भएको छ। उनको निधनमा मङ्पु साहित्यिक संस्था अनि मङ्पु प्रेस क्लबले गहिरो शोक समवेदना प्रकट गर्दै दुःखको यस समयमा शोकाकुल परिवारलाई ईश्वरले सहने शक्ति प्रदान गरून् भनी संस्थाका सदस्यगणले प्रार्थना गरेका छन्। साहित्य जगतको मात्र कुरा नगरेर यो नेपाली साहित्य जगतमा नै एउटा परिचित नाम हो डी कुमार परियार र उहाँले 60 को दशकदेखि नै आफ्नो कलम चलाइरहनु भएका थिए र उहाँ एक अनुवादकको रूपमा यहाँ सिन्कोना बगानमा कार्यरत थिए र उहाँ अवकाश प्राप्त ग्रहण गरिसकेपछि पनि उहाँ निरन्तर रूपमा साहित्यप्रति पनि उहाँ लागि परिरहनु भएको थियो र आज मात्र उहाँको निधन भएको एउटा दुःखद खबर आज यो साहित्य जगतभरि नै फैलिरहेको छ। यो अपूरणीय एउटा क्षति हो साहित्य जगतको निम्ति। यसको हामी एकदमै शोक संवेदना प्रकट गर्न चाहन्छौँ किनभने उहाँले दियालो अनि दियोमा पनि उहाँले सम्पादन गरिसक्नु भएको थियो भने विभिन्न दैनिक पत्र पत्रिकातिर तपाईको आजभोलि, सुनचरी अनि आजको यो दैनिक पत्रिका हिमालय दर्पणसम्म पनि उहाँले आफ्नो लेखहरू लेखिरहनु भएकै थिए र उहाँले कविता, कथा सँगसँगै उहाँले निबन्धहरू पनि लेखेर यो साहित्य जगतमा उहाँले ठुलो एउटा योगदान पुर्याएको थियो र मङ्पु साहित्य संस्थानको पक्षबाट साथसाथै यो सम्पूर्ण साहित्यकारहरूको पक्षबाट नै म उहाँलाई एकदमै आन्तरिक हृदयबाट शोक संवेदना प्रकट गर्दै उहाँको आत्मशान्तिको म प्रार्थना गर्न चाहन्छु। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पोख्रेबुङ नागरी समष्टि अध्यक्ष विमल प्रधानले पार्टी दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको आर्थिक सहयोगमा समष्टिका विभिन्न क्षेत्रका मानिसहरू अनि सिलगढी मोटर सिन्डिकेट पोख्रेबुङलाई राहत सामग्री प्रदान गरेको छ। तिनले समष्टिको पक्षमा अजय एडवर्डलाई आभार प्रकट गरे। अर्कोतिर जिटिए चेयरम्यान अनित थापाले गत 1 मईको दिन जिटिए चेयरम्यान रिलिफ फन्डमा जम्मा भएको रकम चिया श्रमिकहरूलाई वितरण गर्ने घोषणा गरेको भए पनि आजसम्म वितरण नगरेकोमा घोर आपत्ति जनाएका छन्। तिनले उक्त रकम जे जति पुग्छ चिया श्रमिकहरूलाई वितरण गरेको हुनुपर्ने थापालाई अपिल गरेका छन्। गत गोर्खाल्यान्ड आन्दोलनको 105 दिने बन्दमा वर्किङ डेज 87 दिनको हाजिरा चिया श्रमिकहरूलाई दिलाउने घोषणा गरिएको थियो तर आजसम्म भुक्तान भएको छैन भन्दै तिनले जिटिए चेयरम्यान फन्डको पैसा पनि आश्वासन मात्र हुन सक्ने सन्देह रहेको बताएका छन्। यहाँनिर खास कुरा के छ भने अस्तिको दिन 28 तारिकको दिन हामीले चाहिँ हाम्रो दार्जिलिङ ब्रान्च कमिटीको प्रेसिडेन्ट श्रीमान अजय एडवर्डज्यूको ले चाहिँ हामीले आर्थिक सहयोग गर्नुभएको थियो र त्यो विषय लिएर चाहिँ हामीले चाहिँ पोखरेना समष्टिमा चाहिँ जति पनि हामीले सक्यौँ जति पनि हामीले बाँड्न सक्यौँ सम्पूर्ण क्षेत्रमा हामीले चाहिँ सामान सबै कुरो सामान वितरण गरेको छौँ र यो सामानमा चाहिँ यो पनि हामीले सब्जी नगरेर चाहिँ हामीले चाहिँ एकदम टोटली ड्राई फ्रुट गरेको छौँ र यसको लागि चाहिँ म हाम्रो यहाँ हाम्रो दार्जिलिङ ब्रान्चको प्रेसिडेन्ट हुनुहुन्छ अजय एडवर्डज्यू उहाँलाई चाहिँ म चाहिँ पोखरेना समष्टिको तर्फबाट एकदम हार्दिक उहाँलाई चाहिँ म धन्यवाद हाम्रो तर्फबाट। अनि यो सामान बढाइमा चाहिँ के छ भने पोखरेना नागरिक समष्टिको जति पनि सिलगढी सिन्डिकेटको छ उहाँहरूलाई पनि हामीले सामान दिएको छौँ। अब खास यो कुरो चाहिँ के हो भने अब हामीलाई चाहिँ हाम्रो जो श्रीमान हुनुहुन्थ्यो अब के भन्छ दार्जिलिङ ब्रान्चको प्रेसिडेन्ट उहाँकै यो चाहिँ हामीलाई सुझाव थियो र हामीले उहाँहरूलाई पनि एकदम सफिसियन्टली सामान दिएर उहाँहरूलाई हामीले बाँडेको छौँ
र अनि सेकेन्ड कुरो के छ भने योभन्दा पहिला 17 तारिक मेको दिन चाहिँ आइतबार परेको थियो। त्यो दिन चाहिँ हाम्रो जो हाम्रो के अरे ल हामीले चाहिँ के भन्छ 17 तारिक मेको दिन चाहिँ हाम्रो जो विधायक हुनुहुन्छ श्रीमान निरज जिम्बाज्यू उहाँको पनि बाहुलीद्वारा समष्टिमा सामान वितरण गर्ने कार्यक्रम भयो र यसको लागि पनि उहाँलाई हामी एकदमै हार्दिक एकदम शुभेच्छा शुभकामना धन्यवाद दिन चाहन्छौँ। यो चाहिँ खास के हो भने पुरानो समष्टिप्रति चाहिँ हाम्रो जो एमएलए हुनुहुन्छ अनि हाम्रो जो ब्रान्च कमिटी प्रेसिडेन्ट हुनुहुन्छ उहाँहरूको चाहिँ यो चाहिँ हाम्रो जति पनि जनता जनार्दन छ उहाँप्रति चाहिँ यो एउटा एकदमै श्रद्धा माया हो भन्ने यो चाहिँ के अरे सत्यपुष्टि भएर गएको छ। र हामीले सामान चाहिँ हामीले जब सामान बन्यौँ यो सामान के अरे हामीले बाँड्दाखेरि चाहिँ हामीले चाहिँ सम्पूर्ण जाति हेरेको छौँ। हामीले हाम्रो पार्टी हेरेको छौँ नि, सम्पूर्ण जाति जसलाई चाहिँ निड छ जसलाई आवश्यकता छ उहाँलाई हामीले बाँडेको छौँ। र यसको लागि चाहिँ हाम्रो जो हामीले सहयोग गर्नुभएको छ उहाँहरूलाई हाम्रो एकदम हार्दिक शुभेच्छा शुभकामना अनि धन्यवाद दिन चाहन्छु। खरसाङ व्यवसायी संगठनले गत 29 मईदेखि खरसाङ बजारको दोकानहरू एक दिन गरेर खोल्ने निर्णय लिएको थियो। तर गत 29 मईको दिन नै खरसाङ र सोनादामा गरी 4 जना कोरोना पोजिटिभ पाइएपछि उक्त निर्णयलाई खरसाङ व्यवसायी संगठनको तर्फबाट 7 दिनको लागि रद्द गरिएको छ। खरसाङ व्यवसायी संगठनले खरसाङका सबै दोकानहरूलाई आगामी 7 दिनसम्म अर्थात् आगामी आइतबारसम्मको निम्ति नखोलिदिने अनुरोध गरेका छन्। तर आवश्यकीय दोकानहरू भने खुल्ला नै रहनेछ। उल्लेखनीय छ गत 29 मईदेखि खरसाङ व्यवसायी संगठनले बजारका दोकानहरू एक दिन बिराउँदै खोल्ने निर्णय गरेको थियो। यसै अनुरूप गत 29 मई शुक्रबारको दिन खरसाङ क्षेत्रका दोकानहरू दिउँसो 3 बजीसम्म खोलिए पनि कोरोना पोजिटिभ पाइएपछि दोकानहरू बन्द गरिएको थियो। अब खरसाङ बजारका आवश्यकीय दोकानहरू बाहेक अन्य दोकानहरू आगामी 7 दिनसम्म बन्द गरिने भएको छ। जनमुक्ति व्यवसाय संगठन यसमा हाम्रो फ्रुट छ, माछा छ, मासु छ हैन, हाम्रो सब युनियन मिलेर चाहिँ हामीले एउटा सल्लाह लियौँ कि हिजो अस्तिसम्म त अब खरसाङ बजार भयङ्कर राम्रै थियो, चल्दै थियौँ, बेच्दै थियौँ हामीले हैन। अब यो बिमारी जुन चाहिँ अहिले यो फैलिएर आयो नजिक जुन चाहिँ 4 जनाको जुन चाहिँ केस भयो त्यसले गर्दाखेरि पब्लिकहरू हाम्रो घर परिवारहरू हामीहरू सबै नै अब डराउँछ। उहाँले भन्छ बन्द गर नजाऊ दोकान। त्यसले गर्दा हामी सबैजना सल्लाह मिल्यौँ हैन कि यसलाई चाहिँ बाँच्नै पर्छ, खरसाङलाई पनि बचाउनु पर्छ, आफू पनि बाँच्नुपर्छ, समाजलाई पनि बचाउनु पर्छ। त्यही भनेर हामी यो फ्रुट माछा हामीले एउटा डिसिजन लियौँ कि सोमबार र मङ्गलबारसम्म हामीले दोकान खोलिदिउँ, बुधबारदेखिको लिएर चाहिँ आउनु मङ्गलबारसम्म चाहिँ हामीले टोटली नै बन्द गरिदिउँ हैन। एडमिनिस्ट्रेसनलाई हामीले यो थाना उसले कसैलाई हामीले यसमा जानकारी दिएको छैन। यो चाहिँ यो हामी मेम्बर मिलेर मात्रै सल्लाह गरेर किन बाँच्नुको लागि हो नि त, यो बाँच्नुको लागि सङ्गठनले हामीले होइन बरु बन्द राखौँ। कति जग्गा त लकडाउन भएर मान्छेले सेफ भएर बस्दैछ, यो त बिमारी हो नि त, यो कुनै स्ट्राइक होइन। आज हमारे खरसाङ व्यवसायिक संगठन की एक छोटी सी हम लोग आपस में बैठ के एक सलाह की है। जो खरसाङ में 4 संक्रमित कोरोना के पाए गए उसके बाद से कुछ हम लोग आतंकित हैं और इसी से बचने के लिए हम लोग अपने व्यापारी भाइयों से अनुरोध कर रहे हैं कि 7 तारीख तक, आगामी 7 तारीख तक नॉन एसेंशियल जितने भी व्यापारी भाई हैं वो अपनी प्रतिष्ठानें बंद रखें और एसेंशियल सर्विसेज की जो दुकानें हैं, व्यापारी हैं, उनसे हम अनुरोध करते हैं कि जल्द से जल्द, जैसे 1 बजे तक ही, अभी 3-4 बजे तक वो लोग बढ़ जाते हैं, तो 1 बजे तक उसको दुकान को बढ़ा दें। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सामाजिक सेवा अभियान तीव्र रूपमा जारी रहेको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको निर्देश अनुसार कोरोना भाइरसको महामारीमा लकडाउन अवधि दैनिक रोजगारमा निर्भर पर्ने साथै असहाय परिवारलाई राहत स्वरूप खाद्य सामग्री, मास्क अनि पन्जा वितरण भइरहेको छ। यसै क्रममा आइतबार गोरमोमो सिंहमारी तकभर समष्टि अन्तर्गत सिंगला कमानमा गोरमोमो दार्जिलिङ ब्रान्च कमिटीका अध्यक्ष अजय एडवर्डको सहयोगमा 40 विपन्न घर परिवारलाई राहत स्वरूप खाद्य सामग्री वितरण गरियो। समष्टि सचिव रबिन गुरुङले बताए अनुसार लकडाउन अवधि 2 महिनाभित्र सिंहमारी तकभर समष्टिमा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको सहयोगमा 200 विपन्न परिवारलाई खाद्य सामग्री वितरण भइसकेको छ। साथै रहल गाउँ बस्ती अनि चियाबारीहरूमा राहत वितरण कार्य जारी राख्ने रबिन गुरुङले जनाउँदै ब्रान्च अध्यक्ष अजय एडवर्डलाई समष्टिको तर्फबाट आभार व्यक्त गरेका छन्। आज हजुरहरू समक्ष यसरी उपस्थित हुनुको मुख्य तात्पर्य के हो भने हजुरहरूलाई ज्ञात भएकै कुरो हो है, विश्वमा अहिले फैलिरहेको यो जुन कोरोना भाइरसको महामारी छ है, यसले आजको दिनमा हाम्रा दैनिक
मजदुरी गरेर खटी खाने हाम्रा श्रमिक दाजुभाइहरूलाई जिउन धेरै गाह्रो परिरहेको महसुस हामी गर्दछौँ र यसरी नै आज यस राहत सामग्री वितरण गर्ने क्रममा आज हामीले सिंहमारी टपर समष्टिको सिङ्ला कमान भन्ने गाउँमा आज हामीले 40 विपन्न परिवारहरूलाई एउटा खाद्य सामग्री हामीले वितरण गऱ्यौँ र यो खाद्य सामग्री वितरण हाम्रा दार्जिलिङका ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यूको द्वारा है उहाँको एउटा निजी कोषबाट यो एउटा विपन्न परिवारहरूको लागि मात्रै एउटा सहयोग स्वरूप यो उहाँले सहायता गरिदिनु भएको है र उहाँले यो एउटा मानव सेवा नै माधव सेवा हो भन्ने जुन चाहिँ एउटा वचन छ त्यो वचनलाई उहाँले एउटा सिरुपर गर्दै आज जस्तो प्रकारले उहाँले एउटा आफ्नो एउटा निजी कोषबाट उहाँले सकेसम्म एउटा सबैलाई नसके तापनि गरिब दुःखी परिवारहरूलाई जति उहाँले सेवा गर्नुहुँदैछ यसको लागि हामी सिंहमारी टपर समष्टिको तर्फबाट हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँलाई दीर्घ आयुको कामना पनि हामी राख्न चाहन्छौँ र यस्तै प्रकारले आजसम्म हामीले सिंहमारी टपर समष्टिमा जम्मा लगभग यो 2 महिनाको अवधिभित्र हामीले लगभग यस्तै 150-200 विपन्न परिवारहरूलाई हामीले यस्तो खाद्य सामग्री वितरण गरिसकेका छौँ र भविष्यमा आउने दिनमा पनि हामी यसरी नै हामीले यस्तो कार्यक्रमहरू राखेका छौँ र टपर समष्टिको जति गाउँहरू आजसम्म छोडिएको छ त्यो गाउँमा पनि हामी जान्दै त्यो गाउँमा पनि हामीले यसरी नै एउटा सहायता हामी एउटा प्रदान गर्नेछौँ भन्दै यो मेरो सानो 2 शब्दलाई म यही शेष गर्दैछु र एकपल्ट फेरि म भन्न चाहन्छु हाम्रो दार्जिलिङको ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यूलाई हामी सिंहमारी टपर समष्टिको तर्फबाट मुरीका मुरी धन्यवाद। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। 100% आयुर्वेदिक दमा-दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा-दमन किट। इस किट में आप पाएंगे दमा-दमन सिरप, दमा-दमन चूर्ण, दमा-दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। कॉन्टैक्ट नंबर 8597738095। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। लोअर भालुथाङदेखि सिगा जलविद्युत परियोजना जोडिने 1 किलोमिटर सडक निर्माण कार्य केही दिन अघिदेखि सुरु भएको छ। यसै सडक निर्माण कार्यको परीक्षण भ्रमण गर्दै कार्यको जायजा लिन आज सम्बन्धित टेरिटोरियल समष्टिका जिल्ला पञ्चायत रोशन खतिवडा कार्यस्थलमा पुगेका थिए। उनको साथमा स्थानीय गाउँले, पार्टीका कार्यकर्ता, पञ्चायत आदिले साथ दिएका थिए। लोअर भालुथाङदेखि सिगा जलविद्युत परियोजनाको मूल सडक जोडिने लगभग 1 किलोमिटरको यो सडक जनकार्य विभाग अन्तर्गत कुल रकम 50 लाख रुपैयाँको धनराशिमा निर्माण कार्य भइरहेको छ। सिगा कम्पनीको अडिट 3 नजिक पुरानो सडक पहिरोले ध्वस्त भएर पुनः मर्मती गर्न असम्भव रहेपछि लोअर भालुथाङबाट उक्त स्थानमा जोड्नका निम्ति यो सडक मार्ग निर्माण भएको जिल्ला पञ्चायत सदस्य खतिवडाले बताएका छन्। मिरिक महकुमा च्यागा पानीघट्टा ग्राम पञ्चायत अन्तर्गत पर्ने तराई क्षेत्र लोहागढ चिया बगानका योगेश कैलाश प्रधानले एउटा असल उदाहरण दिएका छन्। हाल उनी गुजरातमा आफ्नो परिवारको उज्जवल भविष्यको निम्ति दिनरात खटिरहेका छन्। आफ्नो अवस्था जे जस्तो भए पनि उनले आफ्नो गाउँका मानिसहरूको बारेमा चिन्ता गर्दै राहत सामग्री लोहागढका 50 परिवारलाई उपलब्ध गराएका छन्। उनको बाबा रत्न प्रधान र आमा कमली प्रधानको बाहुलीबाट आज ती खाद्यान्न सामग्रीहरू वितरण गरियो। यसरी कैलाश प्रधानले मानव सेवा नै माधव सेवा हो भन्ने उक्तिलाई चिरतार्थ पारेका छन्। सोनादा नेहुर बालासनका स्थानीय बासिन्दाहरूले आफ्नै प्रयासमा क्वारेन्टाइन सेन्टर बनाएर बाहिरबाट आउने स्थानीय बासिन्दाहरूलाई सेवा पुर्याउँदै आइरहेको छ। तर उक्त क्वारेन्टाइन सेन्टरमा कुनै पनि मेडिकल सहयोग नपाएको गुनासो रहेको छ। उक्त विषयमा नेहुर बालासन युवा एसोसिएसनका सदस्य अभिषेक चामलिङले विस्तृत रूपमा जानकारी दिएका छन्। हाम्रा
संस्था युवाहरू एक भएर बनाएका भर्खरै मात्र स्थापित गरेका संस्था नेहरू बालासन युथ एसोसिएसन एगेन्स्ट कोभिड-19 भनेर जुन हामीले युवाहरूले एउटा जमर्को कसेको छौँ। यो जमर्को कसेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रा दाजुभाइ दिदीहरू जो आफ्नो कमाइ गर्न पेट भर्नको लागि बाहिर प्रदेश या देशमा जानुभएको थियो है, स्टेटहरूमा जानुभएको थियो, उहाँहरू अहिले यो कोभिडको महामारीको कारणले गर्दा घर फर्किन आउँदाखेरि चाहिँ समाजमा कतिपय उहाँहरू राति असुविधा भएर आउँछन्, बाटोमा हिँडेर आउनु पर्दछ, दुःख सहेर आउनु हुँदैछन् र समाज घरमा आएर पनि धेरैपल्ट उहाँले आफ्नै घरद्वारा समाजमा पनि कतिपल्ट उहाँलाई अलग्गै राखिएको फालिएको जस्तो प्रकारले उहाँले महसुस गर्नुहुँदैछ र त्यसलाई चाहिँ हामीले अलिक सुरक्षित पार्न, उहाँलाई सुरक्षा दिन, मेडिकल सुरक्षाहरू फेसिलिटी उहाँलाई प्रोभाइड गर्नको लागि निम्ति चाहिँ हामीले यहाँ हाम्रा बालासन नेहरू बालासनका सम्पूर्ण युवाहरू मिलेर एक भएर अगाडि आएका छौँ र उहाँलाई कस्तो प्रकारले सहयोग, मेडिकल फेसिलिटी, उहाँलाई कसरी सुरक्षित राख्नु त्यो विषय लिएर चाहिँ हामी अघि बढेका छौँ। अनुज्ञालय दार्जिलिङ मिलन परिवार चिल्ड्रेन क्लब अनि मिलन परिवार समाज पोखरेबुङ बस्ती खण्ड नम्बर 3 को संयुक्त तत्वाधानमा सोसियल डिस्टेन्सिङलाई कायम राखेर क्वारेन्टाइन कोभिड-19 स्पिच कम्पिटिसन तथा गाउँ सेनिटाइजेसन सम्पन्न भयो। सीपीडब्ल्यू तेन्जिङ लेप्चा समाजका सभापति बुद्धवीर लेप्चा, छिरिङ लेप्चा, ओटी लेप्चा तथा अन्यको उपस्थितिमा सम्पन्न कार्यक्रममा चिल्ड्रेन क्लबका नानीहरूले क्वारेन्टाइन कोभिड-19 माथि प्रभावशाली वार्ता राखे। कार्यक्रमको दोस्रो चरणमा कोरोना भाइरसको संक्रमणबाट गाउँलाई सुरक्षित राख्न गाउँ परिसरमा सेनिटाइजेसन गरिएको थियो। वर्तमान समयमा कोरोनाको फैलदो महामारीका बीच हाल मिरिकका कतिजना गैर जिम्मेवार मानिसहरू यो कोरोनाको महामारीलाई भेकेसनको रूपमा लिएर दिनहरू बिताइरहेको विषयमा सचेत वर्गले चिन्ता व्यक्त गरेका छन्। यो परिस्थितिमा मैदानमा भेला भएर फुटबल खेल्नु गैर जिम्मेवार व्यक्तिको परिचय हो भने यसमा न सामाजिक दूरत्वको पालन गरिन्छ न स्वास्थ्यताको कुनै ख्याल नै गरिन्छ। यस विषयमा मिरिकका सचेत वर्ग चिन्तित रहेका छन्। सम्बन्धित निकाय, प्रशासन र सरकारले सबैतिर निगरानी राख्न सक्दैनन्, तर आम मानिसहरू आफै सचेत भएर सहयोग गर्नुपर्नेमा यसरी गैर जिम्मेवारीपूर्ण कार्य गर्नु हाम्रो समाजको निम्ति हानिकारक रहेको सहजै महसुस गर्न सकिने स्थानीय सचेत वर्गको भनाइ रहेको छ। मिरिक महकुमाको तराईमा स्थित पानीघट्टा बजार एउटा ऐतिहासिक बजार हो। यद्यपि दुधेमा बाङ्गे बजार लाग्न थालेपछि यस बजारको अस्तित्व सङ्कटमा परेको थियो। हाल कोरोनाको फैलदो महामारीका कारण जबदेखि लकडाउनको परिस्थिति सृजना भयो यसै समयदेखि नै पानीघट्टा खेल मैदानमा बजार लाग्न थालेको छ। स्थानीय सचेत मानिसहरूले बाहिर बजारतिर गएर सागसब्जी ल्याउन नसकिने साथै कोरोनाको खतरा पनि हुन सक्ने आशंकालाई ध्यानमा राख्दै यहाँ बजार लगाउन थालेका हुन्। सामाजिक दूरत्वलाई ध्यानमा राख्दै बजार सञ्चालन गरिएको बताइएको छ। त्यही त यहाँ पानीघट्टा बजार लाग्दा चाहिँ हामीलाई सुविधै हुन्छ, किनकि हामीलाई है अब पुटुङबाट सौदापात ल्याउनु नक्सलबाट चाहिँ डरै लाग्छ, डर पनि असुविधा पनि हुन्छ है। पानीघट्टा चाहिँ हामीलाई अलिक नजिकै परेकोले गर्दाखेरि हामीलाई चाहिँ लागेकै राम्रो लाग्छ। वर्ष त के अब लकडाउन भएकोदेखिको चाहिँ म चाहिँ यहाँ पानीघट्टै मात्रै आउँछु। दामहरू सबै ठिकै छ, तर आज चाहिँ अलिकति सब्जीको भाउ बढेछ है, त्यसले गर्दाखेरि चाहिँ अलिकति लकडाउनमा चाहिँ अलिक कम्ती हुनुपर्ने थियो भन्ने हाम्रो चाहिँ सुझाव छ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।